ल हेरे है अब चाहिँ हामीले के गरियो सिक्स मा गएर कमेन्ट ट्याग दिएको थियो अब हामी के गर्छौं अब हामी चाहिँ सेभेन मा गएर कुनै पनि लाइन ब्रेकिङको ट्यागको काम गर्छौं मेरो लाइन ब्रेक गर्ने यो लाइन ब्रेक कसरी गर्ने के गर्ने भन्छ नि अब लाइन ब्रेकको काम यहाँ हेरौँ यहाँ मजाले है यसलाई मैले सेभ एन्ड क्लोज गरेँ अब फेरि नयाँ ल्याऊ अनि यसलाई गरेर के गर सेभ गरिदेऊ यसको नाम के लेख प्रोजेक्ट सेभेन डट एचटिएमएल यो दिए मैले ल अब यहाँनिर लाइन ब्रेकिङ ल लाइन ब्रेकिङ ट्यागको प्रयोग गरेँ मैले यहाँ कुनै मैले लिन्छु ल कुनै लेखेका टेक्स्ट ल एलओआरइएम हानिहालौँ अनि इन्ट्रो गरौँ यो टेक्स्ट आउँछ होइन र हो कि होइन अनि यसलाई ब्याक स्लाइडले हटाइदेऊ अनि यसलाई गरेर के गरौँ अल्छान गाइड ल यो हामी हिजो गरेका छौँ यो हेर्नु अब यसलाई म यसलाई सेभ गर्छु यसको मैले आउटपुट हेरेँ हेरेँ यहाँबाट ल यसको आउटपुट आयो यहाँनिर आइदियो नि ल मलाई यहाँनिर जहाँ कहाँ यो कमा छ नि कमा यो कमादेखि मलाई के गर्छु यो लाइनलाई यहाँबाट स्वात्तै ब्रेक गरेर म यहाँबाट सुरु गर्न चाहन्छु यो लाइनलाई म कहाँबाट यो कमादेखि स्वात्तै लाइन ब्रेक गरेर यो लाइनलाई म कहाँ यहाँको लाइनबाट सुरुवात गर्न चाहन्छु भन्छ भने के गर्नु पऱ्यो लाइन ब्रेक गर्नको लागि हामी के गर्ने यहाँ गरे कहाँनिरबाट ब्रेक गर्ने हो त्यहाँनिर जाऊ माउस बसाल अनि यहाँ लेस देन हानेर बिआर ट्यागको प्रयोग गरिदेऊ अनि बन्द गरेर बिआर अब यहाँ सुन मैले तिमीलाई भनिदिएकै थिएँ हाम्रा एचटिएमएलमा चाहिँ दुईवटा ट्यागहरू हुन्छन् एउटा पेयर ट्याग अर कपल ट्याग अर्को चाहिँ सिङ्गल ट्याग भन्ने हुन्छ र है सिङ्गल भनेको कपल ट्याग भनेका जो सुरुवात भएर बन्ड यहाँ सुरुवात भएर यिनी बन्ड नहुँदासम्म चाहिँ यसको इफेक्ट केही देखिन्न के र सुरुवात भइसकेर बन्ड नहुँदा बन्ड नगर्ने भने यसको इफेक्ट केही देखिन्न त्यो सुरु र बन्ड भएको दुईवटा भाग आइपुग्दा के भनिन्छ कपल ट्याग भनिन्छ र तर अब आज हामीले चाहिँ सिङ्गल ट्याग भन्ने हामीले यहाँ एसटिएममा चाहिँ सिर्फ तिनवटा पर्छ मेरो एउटा बिआर याचआर भन्ने र अर्को आइएमजी भन्ने ट्याग हुन्छ तिनवटा ट्याग हुन्छ मेरो यिनी याचआर भन्ने र आइएमजी ट्याग भन्ने हामी पछि पढ्दै जान्छ मेरो तर आजबाट सुरु के भयो भन्छ भने हाम्रो यहाँनिर प्रोजेक्ट नम्बर सेभेनमा चाहिँ एउटा सिङ्गल ट्याग प्रयोग भएको छ जसको नाम हो बिआर यसलाई भन्छ ब्रेकिङ ट्याग भन्छ लाइन ब्रेकिङ ट्याग हो यो बिआर हामीले तिमीले हिँडी गएर बिआर बन्द गर्यो भने केही फरक त पर्दैन र हिँडी गएर बिआर बन्द गर्यो केही हुन्न यो आएर डिस्टर्ब गर्ने भन्ने कुरा हुन्न केही हुन्न बन्द गरे हुन्छ तर अहिले हामीलाई बन्द गर्न आवश्यक छैन यसले काम गरिहाल्छ र बुझ्यौ ल मैले यहाँ के गरेँ बिआर राखेँ अब यहाँ गएर सेभ गरौँ कहाँनिरबाट लाइन ब्रेक गर्ने हो त्यहाँनिर हेऱ्यो भने हेर्दै यहाँ गरेँ रिफ्रेस गरिदियो साथै ब्रेक गरिन्छ लाइन ब्रेक भोग्यो भएन भइदियो ल मलाई कहाँनिरबाट फेरि यहाँको कमाडीको ब्रेक गर्न मन लाग्यो लाइन मलाई फेरि यहाँबाट ब्रेक गर्न मन लाग्यो भने के गर जहाँनिरबाट ब्रेक गर्ने हो त्यहाँनिर माउस लगेर बसालिदेऊ अनि के गर्दै यहाँ पनि मजाले बिआर राखिदिएर के फरक छ र हुन्छ जति बिआर राखेको हुन्छ क्या र एउटा राख्नुपर्ने छैन जति राखेको हुन्छ जहाँ जहाँ ब्रेक गर्ने त्यहाँ राखिदिने हेर अनि यसलाई फेरि सेभ गर हेर फेरि यहाँ गरी ब्रेक भोग्यो भएन हो यसरी हामीले के गर्न सकिन्छ बिआर ट्यागको प्रयोग गरेर लाइन ब्रेकिङ ट्यागको प्रयोग गर्न सकिन्छ भनेर हामीलाई के गर्छ यस्तै प्याराग्राफहरू यस्तै कन्टेन्टहरू कुनै पनि लेखेका हामीले के लेखेका प्याराग्राफहरूलाई हामी के गर्नु पऱ्यो ब्रेक गर्नु पऱ्यो लाइन ब्रेक गर्नु पऱ्यो भने हामीलाई केले यो बिआर ट्यागले हेल्प गर्छ भन्छ यो सेभेन नम्बरमा चाहिँ यही हेर हामीले कुनै पनि प्रोग्रामिङको कोडिङ गर्ने बेलामा चाहिँ धेरैवटा प्याराग्राफ लेख्नुपर्छ त्यो धेरै प्याराग्राफ लेख्ने बेलामा चाहिँ त्यसलाई के गर्नुपऱ्यो कुनै कन्टेन्टमा अटाउनलाई हामी के गर्छ त्यसलाई लाइन ब्रेकिङ गरेर चाहिँ अलिक ठुलो अलिक सानो स्पेस राख्नुलाई हामी के गर्ने हो
यो बीआर ट्याग को प्रयोग गरेर हामी के गर्न सकिन्छ लाइन को ब्रेकिंग को काम गर्न सकिन्छ भन्छ अरु के हैन अब हुन्छ ल प्रोजेक्ट नम्बर 7 ले पनि यति भन्छ हेर